अहिलेसम्मको अपडेट अनुसार भारतदेखि नेपालका विभिन्न क्षेत्रहरूमा भूकम्पको धक्का अझै पनि महसुस भइरहेको छ र यही भूकम्पको सन्दर्भमा धनगढीका मेयर गोपाल हमालले आफ्नो फेसबुक पोस्ट मार्फत जनताहरूलाई सचेत गराउनु भएको छ र यो भिडियो धनगढीमा बस्ने तपाईँको आफ्नो साथीभाइ घर परिवारलाई पनि सेयर गर्न चाहिँ नबिर्सिनुहोला र आउनु सुनौ गोपाल हमालले हामी सबैलाई के सल्लाह दिनुभएको छ त। नमस्ते, आज विशेष गरिकन म चाहिँ नि भूकम्प को विषय में यहाँ के जानकारी गराउन गइराछु। यो धनगढी सुदूरपश्चिम में 6.8.6 रिएक्टर स्केल को भूकंप जान सक्छ भन्ने अनुमान गरिएको छ र यो एकदम भूकंपकीय जोखिम के हिसाब से अति नै संवेदनशील छ। त्यसमा पनि धनगढी उपमहानगरपालिका को एक नंबर वडा र दुई नंबर वडा, एक नंबर वडा में चाहिँ नि 1239 घर जो हामी यहाँ एसेसमेंट गरेका छ, त्यो एसेसमेंटले 1239 घर लगभग पूर्ण रूपले ध्वस्त हुने देखाएको छ। भनेपछि दुई नंबर वडामा 1003 घर जो माटोको गाराबाट बनेका छन्, जो भूकम्पीय जोखिम ठेक्न सक्दैनन्, जो पिलर स्ट्रक्चर भनौँ न एउटा फ्रेम स्ट्रक्चरमा बनेको छैन, पिलरको पिलरमा बनेको छैन, त्यस्ता घरहरू जोखिममा पूर्ण रूपले क्षति हुने भन्ने एउटा अनुमान यो निकालेको छ यहाँ विज्ञहरूले यो निकालेको छ हैन। त्यसले गर्दाखेरि के छ भने एउटा त त्यस्तो घरधनीहरू कुन कुन घर परेको छ भनेर यहाँ आएर हेर्न सक्नुहुन्छ, कुन कुन घरहरू चाहिँ नि यहाँ धनगढी उपमहानगरपालिकाभित्र विपद शाखा छ, विपद शाखामा आएर यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र त्यसलाई त्यो घरलाई भूकम्प आइहाल्यो भने मानवीय क्षति नहोस् भन्नको लागि के गर्न सकिन्छ त्यो पनि यहाँ आएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। त्यही कारण यो भूकम्प कहिले आउँछ भन्ने कुरा त अनुमान कसैले पनि गर्न सक्दैन, तर चाहिँ के भने कत्रो भूकम्प आउँछ भन्ने कुराहरू केहीले अनुमान गर्न सकिने हुनाले त्यो भूकम्प आउनुभन्दा अगाडि कमसेकम धनगढी नगरवासीलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले बनाएको जुन संरचना छ त्यो चाहिँ तपाईँहरूको मृत्युको कारण बन्नुभयो। त्यस कारणले हामीले हाम्रो आफ्नो जीव, आफ्नो बालबच्चाको जीव, आफ्नो परिवारको जीवलाई यदि राम्रो सुरक्षित राख्नु छ भने भूकम्पीय जोखिमलाई चाहिँ अहिले प्रमुख प्राथमिकतामा राख्नुपर्छ र कुनै पनि त्यस्तो निर्माण गर्दाखेरि भूकम्पीय जोखिम नहुने हिसाबले निर्माण गर्नको लागि र म सम्पूर्ण नगरवासीमा अनुरोध गर्छु र यो सूचना यो जानकारीको लागि एउटा सूचना पनि यो प्रसारण गरिएको कि हामी अति जोखिममा छौँ, हामी सबैले भूकम्पीय जोखिमको विषयमा संवेदनशील भएर सोच्नुपर्छ र त्यो अनुसारको पूर्व तयारी हरेक नागरिकले गर्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्ते।